छोरी भएर जन्मिएकी कारण घर परिवारबाट बहिष्कृत भएकी नायिका पूजा शर्माको जीवन कहानी। नायिका पूजा शर्मा नेपाली फिल्म क्षेत्रमा निकै चर्चित छिन् र उनले फिल्म प्रेम गीतबाट धेरै फ्यानहरू बनाउन पनि सफल भएकी हुन्। कुनै बेला छोरी भएर जन्मिएकै कारण परिवारको बहिष्कारमा परेकी थिइन् उनी। त्यो घटनाले उनलाई सङ्घर्ष गर्नुपर्छ भन्ने सिकायो। उनले हिम्मत हालिनन्। मनलाई बलियो बनाउँदै आत्मविश्वासलाई दृढ बनाएकी उनले आमा दुर्गा सापकोटाको जीवन पाठशाला जस्तो बन्यो। उनको वास्तविकताबारे बुझ्न र भिज्न उनलाई आमाको जीवन र समर्पण नै ठुलो किताब थियो। उनी हुन् नायिका पूजा शर्मा। नेपाली सिनेमा जगतमा चिनिएकी नायिका हुन् उनी। त्यो बेला जब उनको जन्म भयो, उनको जन्मले परिवारमा एक किसिमको तहल्का नै मचायो। छोराको आशा गरेका परिवारमा छोरी जन्मिएपछि सबै निराश भए। पारिवारिक खटपट र समस्या झेलेपछि पूजाका बाबुले दोस्रो विवाह गरे। छोरीको सुनौलो भविष्यको लागि उनकी आमा सिन्धुपाल्चोकको गाउँ छोडेर काठमाडौँ आइन्। विभिन्न कष्ट झेलेर छोरीलाई हुर्काइन्। छोरीको आनी बानी र व्यवहार देखेर पनि उनलाई विश्वास थियो कि छोरी एक दिन सफल हुन्छन् भन्ने। स्नातक पढ्दै गर्दा पूजाले मिडियामा काम गर्न थालिन्। नयाँ नयाँ मानिसहरूसँग परिचय र काम गर्ने शैली आदि बुझ्ने उनले मौका पाइन्। केही समयमै उनको करियर फिल्मतर्फ मोडियो। फिल्म थ्री लभर्सबाट उनले डेब्यू गरिन्। त्यो फिल्ममा स्क्रिप्टमा भएभन्दा फरक सुटिङ गरियो, जसका कारण पूजा हताश पनि भइन्। आफ्नै फिल्म हेरेर अड महसुस गरेकी पूजाले आइन्दा फिल्म नै खेल्दिन भनेर घर बस्न थालिन्। तर जीवनले उनलाई त्यही बाटो कोरेर राखिदिएको रहेछ। एउटा उखानी छ नि, लेखेको पाइन्छ देखेको पाइँदैन। उनको जीवन पनि त्यस्तै भयो। चलचित्रमै भविष्य गाँसिसकेपछि उनले एकपछि अर्को फिल्मको अवसर पाउँदै गइन्। उनले त्यसपछि मधुमास, चङ्खे शङ्खे पङ्खे जस्ता फिल्ममा काम गरिन्। तर ती फिल्मबाट उनी विरलै दर्शकमा चिनिन्। जीवनका तिता मिठा घटना सङ्गाल्दै चलचित्र क्षेत्रको फुट्किला पछ्याउँदै गरेकी पूजाको लागि चौथो फिल्म प्रेम गीतले धेरै परिवर्तनका ढोकाहरू खोलिदियो। फिल्ममा नायक प्रदीप खड्का र पूजा शर्माको केमिस्ट्री सर्वाधिक रुचाइएको कारण पनि फिल्म ब्लकबस्टर हिट भयो। फिल्मले दिएको सफलताले पूजा रातारात हिट भइन्। तर त्यो सफलतालाई रातारात पाएको सफलता मान्न तयार छैनन् पूजा। सुरुवाती दिनदेखि नै आफू सङ्घर्षमा रहेको र विभिन्न समस्या झेल्दै आएको कुरा उनले बताइन्। दुःखकै कुरा बताउँदै उनले भनिन्, सबै काम रातारात हुँदैन, समय लाग्छ, तर धैर्य गुमाउनु हुँदैन। मैले पनि धैर्य गुमाइन। सुरुवाती दौरमा आफ्ना बारे धेरै नकारात्मक समाचारहरू आएको, तर तिनै मानिसहरूको तालीलाई गालीमा परिवर्तन गराउन सक्ने क्षमता आफूमा भएको उनले बताइन्। पूजाले अहिलेसम्म खेल्दै आएका फिल्महरूमा अधिकांश निर्देशक सुदर्शन थापाको ब्यानरमा मात्र भएका कारण उनी बेला बखतमा सुदर्शन थापासँग पनि जोडिन पुग्छिन्। कतिले त उनको हातमा भएको ट्याटु पनि सुदर्शन थापाको नामको हो भनेर टिप्पणी गर्छन्। तर अहिलेसम्मका कुन चाहिँ सेलिब्रेटीले सम्बन्धबारे खुलेर बोलेका छन् र पूजा पनि उही जवाब दिन्छिन्। सुदर्शन थापा राम्रो साथी मात्र भएको र त्यस्तो गहिरो सम्बन्ध नभएको बताउँछिन्। बाँकी रह्यो ट्याटुको कुरा। टम एन्ड जेरी कार्टुनको ठुलै फ्यान रहेकी उनी घरमा पनि टम एन्ड जेरीको ठुलै पोस्टर टालेकी छिन्। कक्षा 10 पढ्दै गर्दा सङ्गतको लत र केटाकेटीपनमा उही कार्टुनको ट्याटु हानेकी उनी बताउँछिन्। यसै वर्ष 2077 उनको 3 चलचित्र प्रदर्शनमा आउने चर्चा छ, जसमा म यस्तो गीत गाउँछु 2, सम्हालिन्छ कहिले मन, सम्झना बिर्सना। गत वर्ष 2076 फागुन 23 प्रदर्शनमा आउने भनिएको चलचित्र म यस्तो गीत गाउँछु 2 कोरोना भाइरसको कारण प्रदर्शन मिति स्थगित गरिएको थियो। चलचित्र प्रेम गीत भन्दा पछाडि गरेका कुनै पनि चलचित्रले पूजालाई निराश बनाएन। चलचित्र म यस्तो गीत गाउँछुमा नायक पल शाहसँग अभिनय गरेकी पूजा शर्मा त्यसपछि राम कहानीमा देखिएकी थिइन्। म यस्तो गीत गाउँछु र राम कहानी दुवै चलचित्रले बक्स अफिसमा तहल्का पिटे। यी दुवै चलचित्र सुदर्शन थापा निर्देशित चलचित्र हुन्। राम कहानी पछि उनले पोइ पर्यो कालीमा अभिनय गरिन्। बक्स अफिसमा खासै सफल नभए पनि चलचित्र पोइ पर्यो कालीले यति बेला युट्युबमा भने लाखौँ भ्युज पाइरहेको छ। अब 2077 आउने भनिएका उनका 3 चलचित्रको पनि चर्चा निकै छ।
पछिल्लो समय नायिका पूजा शर्मा को नाम नायक आकाश श्रेष्ठसँग जोडिँदै आएको छ। पूजा र आकाशले आफूहरू एक अर्काको प्रेममा रहेको कुरा सार्वजनिक रूपमा नखुलाए भने बजारमा भने उनीहरूको निकै चर्चा छ। जिन्दगीमा स्ट्रगल बुझेकी नायिका पूजा शर्मा अहिलेको आफ्नो सफलताको सम्पूर्ण देन आफ्नी आमा दुर्गा सापकोटालाई दिन्छिन्। एउटा छोरी भएकै कारण घर परिवारबाट बहिष्कृत पूजा र उनकी आमा दुर्गाको अहिलेको सफलता देखेर उनको परिवार पनि खुसी त होला, तर पूजा र दुर्गा भने यति बेला परिवारबाट छुट्टै र आफ्नै घरमा काठमाडौँमै बस्दै आएका छन्। नेपाली चलचित्र बजारकी अहिलेकी सबैभन्दा महँगी नायिका हुन् पूजा शर्मा। पूजा शर्माले अभिनय गरेको पछिल्लो चलचित्र पोइ पर्यो कालेमा 20 लाख पारिश्रमिक लिएको चर्चा छ। जीवनमा धेरै पीडा र दुःख सहेकी पूजा शर्माको यो सफलता सबै उनको मेहनत र लगनशीलताको फल हो। कुराकानीकै क्रममा उनलाई पनि अरू नायिकाहरूलाई जस्तै प्रश्न तिर्स्यायो, तपाईँ प्रेममा हुनुहुन्छ कि सिङ्गल? प्रश्न झर्न नपाउँदै उनले जवाब दिइन्, सिङ्गल छु। फिल्म क्षेत्रमा लागिसकेपछि जोसँग पनि नाम जोडिने हुनाले दर्शकहरूले यस्ता कुरा बुझ्ने बताउँदै उनले प्रश्नको बिट मारिन्। यो भिडियोमा प्रसारित सामग्री हामीले नेपाल पथ लगायत विभिन्न स्रोतबाट सङ्कलन गरेका हौँ। दर्शकवृन्दहरू, तपाईँहरू पनि नेपाली फिल्म क्षेत्रसँग अझ नजिक बन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।